नेपालमा अहिले टू व्हीलर बाइक स्कूटर नर्मल भयो यसैले अहिले नेपाली बाइकर्सहरु रेट्रो क्रुजिङ बाइक र डट बाइकमा स्विच भइरहेका छन् यससँगै विभिन्न मोटरसाइकल कम्पनीहरुले क्रुजिङ क्लासिक बाइकहरु नेपाली टू व्हीलर मार्केटमा लन्च गरिरहेका छन् एमाले पनि नेपाली टू व्हीलर मार्केटमा आफ्नो रेट्रो लुकिङ क्लासिक बाइक MA SR 400 फाइनल एडिसन लन्च गर्ने पोसिबिलिटी आइरहेको देखिन्छ आज हामी कुरा गर्नेछौँ MA SR 400 फाइनल एडिसनको स्पेसिफिकेसन एस्टिमेटेड प्राइस र कहिलेसम्म लन्च हुन सक्छ भन्ने बारेमा भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हो भने एउटा सब्सक्राइब गरेर साथ दिनुहोला आउनु सुरु गरौँ आजको भिडियो यसमा BS6 CFI सिङ्गल सिलिन्डर एयर कुल फोर स्ट्रोक SOSC 2-valve 399 cc को इन्जिन रहेको छ यस इन्जिनले म्याक्सिमम पावर 24 PS एट 6500 RPM मा प्रड्युस गर्छ भने म्याक्सिमम टर्क 28 Nm एट 3000 RPM मा प्रड्युस गर्छ लुक्सको कुरा गर्नुपर्दा यो रेट्रो लुकिङ क्लासिक बाइक हो यसमा अगाडि हेलोजन लाइट छ भने अगाडिको टायरको कुरा गर्नुपर्दा यसमा ट्युबवाला टायर रहेको छ र व्हील चाहिँ यसमा स्पोक व्हील्स रहेको छ व्हील साइजको कुरा गर्नुपर्दा फ्रन्ट र रियरको सेम छ र त्यसको साइज रहेको छ 457.2 mm यसमा अगाडि टेलिस्कोपिक सस्पेन्सन रहेको छ र क्लचको कुरा गर्नुपर्दा यसमा मल्टी वेट क्लच प्लेट रहेको छ टायरको कुरा गर्नुपर्दा फ्रन्टमा 90x118 टायर रहेको छ पछाडिको टायरको कुरा गर्नुपर्दा यसमा 110x90x18 टायर रहेको छ ब्रेकको कुरा गर्नुपर्दा अगाडि डिस्क ब्रेक र पछाडि ड्रम ब्रेक रहेको छ पछाडि चाहिँ सस्पेन्सनको कुरा गर्नुपर्दा यसमा डल सक सस्पेन्सन रहेको छ क्लासिक बाइक भएको कारण यसमा हामीले हरेक चिज एनालग सिस्टममा पाउनेछौँ स्पिडोमिटर ट्रिप मिटर ट्यागोमिटर र फ्युल गज पनि एनालग कन्सोल सिस्टममा रहेको छ फ्युल क्यापेसिटीको कुरा गर्नुपर्दा यसमा 12 लिटरको ट्याङ्क रहेको छ क्लासिक बाइक भएकै कारण एमआरले यसमा सेल्फ स्टार्टको अप्सन नै दिएको छैन स्टार्ट गर्नको लागि किक हान्नै पर्छ यसमा 5-speed गियरबक्स रहेको छ यस बाइकमा टेल लाइट भने बल्बमा रहेको छ र साइड इन्डिकेटरहरू पनि बल्बमै रहेका छन् यस बाइकको बड डाइमेन्सनको कुरा गर्नुपर्दा लेन्थ 2085 mm विथ 750 mm हाइट 1100 mm रहेको छ ग्राउन्ड क्लियरेन्स भने 130 mm रहेको छ ड्राइ वेट 175 kg रहेको छ यस बाइकको माइलेज रहेको छ 32 km/L प्राइसको कुरा गर्नुपर्दा भने यसको प्राइस नेपाली टू व्हीलर मार्केटमा 7 lakhको आसपास हुन सक्ने अनुमान लगाइएको छ यो बाइक डार्क मेटालिक ग्रे र पर्पलिस मेटालिक ब्लू कलरमा एभाइलेबल हुनेछ र यो दुईटा भेरिएन्टमा रहेको छ फाइनल एडिसन र फाइनल एडिसन लिमिटेड भेरिएन्टमा रहेको छ यो बाइक लन्च डेटको कुरा गर्नुपर्दा एमा नेपालले यसको लन्च डेट भने फिक्स गरेको छैन आशा गरौँ यो बाइक छिटै नै नेपाली बजारमा गुडेको हेर्न र गुडाउन पाऊ भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद यदि भिडियो मन पर्यो भने लाइक र सेयर भने अवश्य गर्नुहोला धन्यवाद